सुदूरपश्चिमको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु भएको छ। भाद्र शुक्ल पक्ष पञ्चमीदेखि सुरु हुने पर्वको आज पहिलो दिन घर घरमा पाँच प्रकारका अन्न तथा केडागुटी अर्थात् बिरुडा राखेर मनाइँदैछ। आजको दिनलाई बिरुडा पञ्चमी समेत भनिन्छ। आज व्रतालु महिलाले घरमा बिरुडा गौराको सुरुवात गर्ने चलन छ। तामाको भाँडालाई गाईको गोबरले लिपेर दुभु अक्षताले सिँगारेर त्यसभित्र पञ्च अन्न मास कलौँ गहुँ गहत र गुरुस भिजाएर बिरुडा बनाउने प्रचलन छ। बिरुडालाई गौराको प्रसादको रूपमा लिइन्छ। गौरा देवीको पूजा आजमा पनि बिरुडाको प्रयोग गरिन्छ। सप्तमी र अष्टमीका दुई दिन गौराका विशेष दिनका रूपमा लिइन्छ। सप्तमीका दिन धानसँगै उम्रिएको साउ घाँसबाट गौराको प्रतिमा बनाई गौरा घरमा भित्र्याउन परम्परा छ। अष्टमी अर्थात् गौराष्टमीका दिन पूजा आजा गर्दै मङ्गल गानका साथमा गौरा नचाइन्छ। त्यसै क्रममा गौरालाई गौरा घरको आँगनमा ल्याएर राखिन्छ, जहाँ विभिन्न अठुवाली गीत चैत धमारी राजा महाराजाका वीर गाथाका साथमा नचाउने गरिन्छ। आजकै दिनदेखि ठाउँ ठाउँमा देउडा समेत खेलिने प्रचलन छ। प्राचीन कालदेखि नै पर्वतराज हिमालय र मेनकाकी पुत्रीका रूपमा भगवान शिवकी अर्धाङ्गिनी पार्वतीलाई गौरा देवीका रूपमा पूजा अर्चना गरिँदै आएको छ। शिव गौराको स्थानीय लोकरीति अनुसार पूजा अर्चना गरिने पर्व नै गौरा पर्व हो। यो पर्व अगस्ती ताराको उदयका हिसाबले शुक्ल या कृष्ण दुवै पक्षमा पर्ने गर्दछ। शुक्ल पक्षको गौरालाई उज्याली गौरा, कृष्ण पक्षमा परेको गौरालाई अध्यारी गौरा भनिन्छ। गौराकै अवसरमा आजदेखि सुदूरपश्चिमका विभिन्न स्थानमा गौरा कार्यक्रम राखिएको छ।